नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर 18 मा रहेको मेरो देश नेपाल शीर्षकमा लेखिएको एउटा कविता आज हामी पढ्दैछौँ। र आज हामी के गर्छौँ त हाम्रो देश नेपाल कस्तो रहेछ, के रहेछ, यहाँ के हुने रहेछ, यस्ता धेरै कुराहरूको बारेमा पढ्ने र त्यसपछि केही अभ्यासहरू गर्ने प्रयास गर्नेछौँ। त अब हजुरहरू के गर्नुस् त एकदमसँग ध्यान दिएर पढ्नको लागि बस्नुहोला। अब हामी जान्छौँ पाठ नम्बर 18। आजको हाम्रो पाठ नम्बर 18 र आजको हाम्रो शीर्षक रहेको छ हाम्रो देश नेपाल। सबैभन्दा पहिला हजुरहरू के बुझ्नुस् त हाम्रो देशको नाम के हो? नेपाल हो। हामी के हौं? नेपाली हौं। र नेपालमा चाहिँ के हुन्छ? हामी नेपाली भएपछि नेपालको बारेमा थाहा पाउनै पर्छ। त्यसैले यहाँनिर एउटा सानो कविता लेखिएको छ। यो कविताको बारेमा आज हामी पढ्छौँ। त्यसको भन्दा पहिला हजुरहरू के गर्नुस् त यस चित्रमा हेर्नुस्। यहाँ हजुरहरूले के देख्नुहुन्छ? यहाँ छ सगरमाथा, यहाँ छ डाँफे, यहाँ छ गुराँस र यहाँ छ केही आँपहरू। अब यिनीहरूको बारेमा यहाँनिर के भनेको रहेछ? सबैभन्दा पहिला त म हजुरहरूलाई पढेर सुनाउने छु र हजुरहरूले पनि म सँगसँगै दोहोर्याउँदै जानुहोला। म यति पढ्छु यो दुईवटा लाइन, त्यसपछि हजुरहरू के गर्नुस् त म सँगसँगै भन्ने प्रयास गर्नुस्। अब म जान्छु कवितातर्फ। उत्तरतिर अग्ला हिमाल सधैँ हिउँ पर्छ, हिउँ पग्ली नदी नाला झरना पनि बग्छ। अब यसलाई हजुरहरू पनि भन्नुस् त। डाँफे भई मलाई पनि उड्न मन लाग्छ, सगरमाथा शिखरमा चढ्न मन लाग्छ। दक्षिणमा तराई छ समथर गाउँ, धान गहुँ धेरै फल्ने कस्तो राम्रो ठाउँ। तराईका बगैँचामा आँप लिची कटहर, त्यो ठाउँमा जान मलाई लाग्यो रहर। हिमाल र तराईका बीच भागमा पर्ने डाँडा पाखा हरियाली झरना पनि झर्ने। लाली गुराँस फुलेपछि ढक्कमक्क हुने, पहाडमा बस्दा मेरो मनै रमाउने। हामीले आजको कविता त पढिहाल्यौँ। हजुरहरूले पनि पढ्नु नै भयो होला म सँगसँगै। अब हजुरहरूले के गर्नुभयो त यो पाठ त पढ्नुभयो, तर अब के गर्ने त यो पाठलाई याद राख्नको लागि चाहिँ यसलाई 3 देखि 4 पटकसम्म चाहिँ पढे गर्नुहोला। जसले गर्दा के हुन्छ त हामीलाई यो आफै याद आउँछ। एउटा कुरालाई 3 देखि 4 पटकसम्म पढ्नुपर्छ। हजुरहरू पनि के गर्नुस् त यस कवितालाई 3 देखि 4 पटकसम्म भन्ने प्रयास गर्नुस् र त्यसपछि अर्कोचोटि पढ्दा के गर्नुस् त नहेरिकन आफूलाई जे याद छ त्यही पढ्दै जानुहोला, अनि हामीले यो याद राख्न सक्छौँ। हजुरहरूले अब के गर्नुहुन्छ त हजुरहरूले पाठ त पढ्नु नै भयो, तर हजुरहरूले केही पनि बुझ्नु भएको छैन, मलाई थाहा छ। अब के गर्ने त म हजुरहरूलाई यसले के भन्दैछ त यसको बारेमा चाहिँ केही कुराहरू भन्ने छु। हजुरहरूले चाहिँ ध्यान दिएर सुन्नुहोला। उत्तरतिर अग्ला हिमाल सधैँ हिउँ पर्छ, हिउँ पग्ली नदी नाला झरना पनि बग्छ। यसको मतलब के हो त? हाम्रो नेपालको उत्तरी भागमा चाहिँ के पर्छ त हिमाल पर्छ।
यो के हो त हिमाल, यो भनेको उत्तरी भेग हो। यहाँ चाहिँ के गर्दो रहेछ त हिमाल हुँदो रहेछ। हाम्रो नेपालको उत्तरी भागमा हिमाल पर्छ र हिमालमा के हुन्छ, हिमालमा हिउँ पर्छ। यही कुरा चाहिँ यहाँ भनिएको छ र यहाँ भनेको छ हिउँ पग्ली नदी नाला झरना बनी बग्छ भनेको रहेछ। यो हिउँ चाहिँ पग्लिएपछि के हुन्छ त झरना बन्दै के हुन्छ त तलतिर बग्ने गर्दछ। त्यही कुरालाई चाहिँ यहाँ भनिएको छ। डाँफे भई मलाई पनि उड्न मन लाग्छ, सगरमाथा शिखरमा चढ्न मन लाग्छ। हामीलाई पनि के लाग्छ त डाँफे जस्तै उड्यो भनेदेखि कति रमाइलो हुन्थ्यो जस्तो लाग्छ नि। हो, यहाँनिर त्यही कुरा भनिएको छ र सगरमाथा शिखरमा चाहिँ के गर्छ त चढ्न मन लाग्छ। यो शिखरको जुचुरो हो, शिखर सगरमाथा शिखर। हाम्रो देशको अथवा विश्वकै सबैभन्दा ठुलो हिमाल भनेर चाहिँ सगरमाथालाई चिनिन्छ र सगरमाथामा धेरै मानिसहरू चढ्न जान्छन्। यो संसारकै सबैभन्दा अग्लो ठाउँ हो हिमाल, सगरमाथा हिमाल। यहाँ चाहिँ के गर्छ त चढ्न मन लाग्छ। है त अब अर्को, दक्षिणमा तराई समथर गाउँ, धान गहुँ धेरै फल्ने कस्तो राम्रो ठाउँ। हाम्रो देशको दक्षिणमा के छ त तराई छ। हाम्रो देशको उत्तरमा हिमाल भए जस्तै दक्षिणमा चाहिँ तराई छ र तराई के छ त एकदमै समथर छ। समथरको मतलब हुन्छ एकदमै सम्म। त्यो ठाउँहरू के छ त एकदमै सम्म छ र त्यहाँ चाहिँ के पाइन्छ त धान गहुँ चाहिँ पाइन्छ। यो ठाउँ चाहिँ एकदमै रमाइलो छ। तराईका बगैँचामा आँप लिची कटहर, त्यो ठाउँमा जान मलाई लाग्यो रहर। यसको मतलब के हो त हाम्रो दक्षिणी भेगमा चाहिँ के गर्छ त तराई छ। त्यो तराईमा चाहिँ के को बगैँचा हुन्छ त आँप लिची कटहरको चाहिँ के हुन्छ बगैँचाहरू पाइन्छ। अब बगैँचा भनेपछि त हजुरहरूलाई पनि घुम्न मन लागिसक्यो होला, किनभने त्यहाँनिर यति मिठो मिठो फलहरू जो पाइन्छ। त्यसैले के भनेको छ यहाँ पनि त्यो ठाउँमा जान मलाई लाग्यो रहर। अब अर्को हेरौँ, हिमाल र तराईका बीच भागमा पर्ने डाँडा पाखा हरियाली झरना बनी झर्ने। यसको मतलब के हो त हिमाल र तराई उत्तर नेपालको उत्तरी भाग र नेपालको दक्षिणी भाग, त्यसको बिचमा चाहिँ के छ त एकदमै हरियाली डाँडा पाखाहरू छन् र त्यो डाँडा पाखाबाट के हुन्छ त झरना पनि झर्ने गर्दछ। यो कुराहरू चाहिँ हजुरले पनि देख्नु भएको छ होला। अब हिमाल र तराईको बिचमा चाहिँ के हुँदो रहेछ त लाली गुराँस फुलेपछि ढकमक्क हुने, पहाडमा बस्दा मेरो मनै रमाउने। यहाँ हजुरहरूले देख्नुभयो नि पहाड। यो पहाड चाहिँ के हो त नेपालको उत्तरी भाग र नेपालको दक्षिणी भागमा पाइने हिमाल र तराईको बिचमा पाइने ठाउँ हो, बिचमा भएको ठाउँ हो जसलाई हामी पहाड भन्छौँ। यो पहाडमा चाहिँ के हुन्छ त एकदमै हरियाली डाँडा पाखा हुन्छन् र यहाँ चाहिँ के पाइन्छ त लाली गुराँसहरू पाइन्छ र लाली गुराँस फुलेपछि के हुन्छ त एकदमै ढकमक्क देखिन्छ, जसले गर्दा के हुन्छ त पहाडमा बस्दा चाहिँ निकै रमाइलो लाग्छ। यो थियो हाम्रो नेपालको बारेमा। हाम्रो देश नेपाल कस्तो रहेछ त उत्तरी भागमा हिमाल भएको र डाँफे र सगरमाथा पाइने र हिमालबाट चाहिँ के गर्ने त नदी नाला बग्ने गर्ने ठाउँ रहेछ र नेपालको दक्षिणी भागमा के रहेछ एकदमै समथर ठाउँ रहेछ जसलाई हामी तराई भन्छौँ। यहाँ चाहिँ अन्नहरू धान गहुँ चाहिँ धेरै मात्रामा फल्छ र तराईको बगैँचामा के पाइन्छ आँप लिची कटहर पाइन्छ र यो ठाउँ पनि के हुन्छ एकदमै रमाइलो हुन्छ। र नेपालको हिमाल र तराईको बिचमा कुन ठाउँ पाइन्छ त पहाड भनिन्छ, भएको ठाउँलाई के भनिन्छ पहाड भनिन्छ। यहाँ चाहिँ के छ त धेरै धेरै डाँडा पाखाहरू छन्। डाँडा पाखाहरू कस्ता छन् त एकदमै हरियाली छन् र त्यहाँ चाहिँ के गर्छ त त्यहाँबाट चाहिँ झरना बग्ने गर्दछ र त्यो ठाउँमा के पाइन्छ त लाली गुराँसहरू चाहिँ धेरै मात्रामा पाइन्छ। अब हजुरहरूलाई म यो चित्रबाट बुझाउँछु, फेरि एकचोटि बुझ्नु होला।
जुन चित्र देखाइएको छ यो भनेको हिमाली भेग हो। यो के हो त नेपालको उत्तरी भाग हो। यहाँ चाहिँ के पाइन्छ त हिमाल छ र यहाँ चाहिँ डाँफेहरू पाइन्छ र यो ठाउँ एकदमै रमाइलो हुन्छ। र यो छ नेपालको दक्षिणी भाग जहाँ के पाइन्छ त एकदमै धेरै फलफुल र धेरै मात्रामा बगैँचाहरू पाइन्छ। यो उत्तर यो दक्षिण, यो हिमाल यो तराईको बिचमा चाहिँ के छ त पहाड रहेको छ। जुन पहाडमा के पाइन्छ त लालीगुराँसहरू चाहिँ एकदमै धेरै मात्रामा पाइन्छ। यसरी चाहिँ हाम्रो देश के गरेको छ 3 ठाउँमा विभाजन भएको हो। 3 तरिकाले विभाजन गरिएको छ हिमाल, पहाड र तराई। यसरी विभाजन गरिए पनि यसरी भागमा छुट्याए पनि के छ त नेपाल चाहिँ एकदमै रमाइलो छ। आफ्नै ठाउँको आफ्नै विशेषताहरू छन्। जुन ठाउँमा गयो त्यही ठाउँमा आफ्नो मन लोभिन्छ, आफूलाई एकदमै रमाइलो लाग्छ। है त यो थियो हाम्रो देश नेपालको बारेमा। हजुरहरूले यस पाठलाई राम्रोसँग बुझ्नु नै भयो होला। अब के गर्ने त अब हामी हाम्रो पाठको अभ्यासतर्फ जाने। यहाँ छ पाठका केही अभ्यासहरू। यहाँ हेर्नुहोस् 1 नम्बरमा लेखेको रहेछ तलका प्रश्न पढेर पूरा वाक्यमा उत्तर देऊ भनेको रहेछ र यहाँ भनेको छ हिमालमा के पर्छ। हजुरहरू यहाँ हेर्नुहोस् त हिमालमा के पर्छ? हिमालमा चाहिँ हिउँ पर्छ भनेर लेखिएको छ। हामीले त्यही उत्तरलाई यता पनि लेख्न सक्छौँ, हिमालमा हिउँ पर्छ। है त अब हामी जाऊँ ख नम्बरमा। हिउँ पग्लेर के बन्छ? यहाँ हेर्नुहोस् त हिउँ पग्ली नदी नाला झरना बनी बग्छ। यसको मतलब के रहेछ त हिउँ पग्लेपछि चाहिँ नदी नाला र झरना चाहिँ बन्ने गर्दछ। है त यही कुरालाई हामीले यहाँ लेख्न सक्छौँ, हिउँ पग्लेर नदी नाला र झरना बन्छ। अब हामी जाऊँ ग नम्बरमा। दक्षिणमा के छ भनेको रहेछ। हाम्रो देशको दक्षिणमा के छ? तराई छ, हैन त? अब त्यसैले हामीले यसमा के लेख्ने त दक्षिणमा तराई छ। है त अब हामी जाऊँ अर्को नम्बरमा। तराईका बगैँचामा के छन्? तराईका बगैँचामा के छन्? यहाँ हेर्नुहोस् त आँप, लिची, कटहर छन्। यसलाई हामी यता लेख्न सक्छौँ, तराईका बगैँचामा आँप, लिची, कटहर छन्। अब हामी जाऊँ अर्को नम्बरमा। हिमाल र तराईका बिचमा के छ? हिमाल यो तराईको बिचमा के छ त पहाड रहेको छ। हामीले यही कुरालाई चाहिँ यहाँ लेख्न सक्छौँ, हिमाल र तराईका बिचमा पहाड छ। हजुरहरूले यो प्रश्नको उत्तर पनि बुझ्नु नै भयो। अब हेरौँ 2 नम्बरमा। हाम्रो देश नेपाल कस्तो छ छलफल गरेर भन भनेको रहेछ। हामीले आज त कति छलफल गर्यौं हाम्रो देश नेपाल कस्तो रहेछ। उत्तरमा रहेको हिमाल र डाँफेको आफ्नै विशेषता छ। पहाडमा रहेको लालीगुराँस, डाँडापाखा, हरियाली, झरना यस्ताको आफ्नै विशेषता छ र तराईमा रहेको समथर गाउँ र त्यहाँका बगैँचाहरूको पनि के छ आफ्नै खालको विशेषता छ। यस्तो धेरै प्रकारका विशेषताहरू बोकेर हिँडेको के छ एउटा हाम्रो देश नेपाल छ। हाम्रो देशमा के छ त यति धेरै फरक प्रकारका ठाउँहरू, विभिन्न प्रकारका ठाउँहरू र धेरै विशेषता बोकेका हरियाली डाँडापाखाहरू, धेरै फलहरू पाइने बगैँचाहरू र हिमालहरू यस्ता चाहिँ के छ त धेरै राम्रा र रमाइला ठाउँहरू चाहिँ नेपालमा पाइन्छ। यति धेरै ठाउँ र विशेषता भएको हाम्रो देश नेपाल के छ त एकदमै रमणीय र लोभलाग्दो किसिमको छ। हामीले यही कुराहरूलाई चाहिँ यहाँ लेख्न सक्छौँ। अब हामी जाऊँ अर्को नम्बरमा। शब्द र अर्थको जोडा मिलाऊ भनेको रहेछ। यहाँ छन् शब्दहरू र यहाँ छन् अर्थहरू। अब हामी
के गर्ने त यो शब्दलाई यो अर्थसँग जोडा मिलाउने। झरना भनेको के हो? हामी झरनाको अर्को नाम के भन्छौँ? छहरा भन्छौँ। त्यसैले हामीले झरनालाई के गर्ने त छहरा भनेर भनिदिने। अब हेरौँ अर्कोमा, बगैँचा भनेको के हो? बगैँचा भनेको फलफुलका रुख बिरुवा भएको ठाउँ हो। अब हेरौँ समथर। समथर भन्नाले हामी के बुझ्छौँ? सम्म, र सम्म भएको ठाउँलाई के भनिन्छ? हामीले मैदान भनिन्छ। त्यसैले के हो त समथर भनेको चाहिँ मैदान हो। अब छ अर्को, ढकमक्क भन्नाले हामीले के बुझ्छौँ? ढकमक्क भन्नाले चाहिँ हामी पात ढाकेर फुल फुलेको भनेर बुझ्दछौँ। यसरी चाहिँ के गर्ने त एकअर्कासँग जोडा मिलाउन हामी सक्छौँ। अब जाउँ अर्को नम्बरमा। 4 नम्बरमा लेखिएको रहेछ, तलका शब्द राखेर वाक्य पूरा गर। यहाँ छ अग्लो, गुलियो, रातो अनि सेतो, र यहाँ छन् के वाक्यहरू। हामीले के गर्ने त यसलाई चाहिँ यहाँनिर ल्याएर लेखिदिने। अब हेरौँ कमा के छ त, सगरमाथा धेरै डरडर छ। सगरमाथा कस्तो हुन्छ हजुरहरू भन्नुहोस् त? अग्लो हुन्छ कि गुलियो हुन्छ कि रातो हुन्छ कि सेतो हुन्छ? सगरमाथा के छ त? एकदमै अग्लो छ। त्यसैले हामीले के गर्ने त यहाँनिर अग्लो भनेर लेखिदिने। सगरमाथा चाहिँ के हो भन्दा विश्वकै सबैभन्दा अग्लो हिमाल हो। त्यसैले हामीले के गर्छौँ त सगरमाथा चाहिँ धेरै अग्लो छ भनेर लेख्न सक्छौँ। अब हेर्नुहोस् अर्को, हिउँ। हिउँ कस्तो रङको हुन्छ त? हिउँ रातो हुन्छ कि सेतो हुन्छ? हजुरहरू भन्नुहोस् त। हिउँ त रातो हुँदैन पक्कै पनि, हिउँ के हुन्छ त सेतो हुन्छ। त्यसैले हामीले यहाँनिर सेतो भनेर लेखिदिन सक्छौँ। हिउँ कस्तो हुन्छ त? हिउँ सेतो हुन्छ। अब छ अर्को, लालीगुराँस डरडर रङको हुन्छ भनेको रहेछ। लालीगुराँस कस्तो हुन्छ? रातो रङको हुन्छ। त्यसैले हामीले के गर्ने त यहाँनिर रातो भनेर लेखिदिने। अब हामी जाउँ अर्को नम्बरमा। अब छ पाकेको आँप डरडर हुन्छ भनेको रहेछ। पाकेको आँप कस्तो हुन्छ? एकदमै गुलियो हुन्छ। त्यसैले अब हामीले के गर्ने त यहाँनिर गुलियो हुन्छ। हजुरहरूले पनि धेरै आँपहरू चाहिँ खानुभएको छ। अनि आँप कस्तो हुन्छ त? एकदमै गुलियो हुन्छ। त्यसैले हामीले के गर्ने त यहाँनिर पाकेको आँप गुलियो हुन्छ भनेर लेखिदिने। अब यहाँ छ 5 नम्बर, तलको तालिकाबाट मिल्ने वाक्य बनाऊ भनेको रहेछ। हिजो काग के गर्छ र आज काग के गर्छ, यसको बारेमा बुझ्ने। सबैभन्दा पहिला हजुरहरू यहाँ हेर्नुहोस्, हिजो। हिजो भनेको के हो त हाम्रो? हिजो भनेको हाम्रो बितेको समय हो। हिजो फेरि फर्केर आउँछ त? हिजोको दिन आउँदैन नि। हिजो भनेको बितेको दिन हो। र आज भनेको के हो त? आज भइरहेको समय हो। आज। यो दुईटामा के फरक छ त? हिजो भन्नाले हामीले बितेको कुराहरू सम्झाउँछौँ र आज भन्नाले भइरहेको कुराहरू सम्झन्छौँ। त्यसैले के हुन्छ त? हिजो काग के गर्छ त? अब बुझ्नुहोस्, हिजो काग के गर्छ र आज काग के गर्छ? हामीले हिजो भने साथै चाहिँ के बुझ्छौँ त? हिजो भइसकेको, हिजो खाएको, हिजो गरेको, हिजो अगाएको, हिजो रोएको, हिजो हाँसेको, यो कुराहरूलाई चाहिँ हिजोमा सम्झन्छौँ। र आजमा चाहिँ के गर्छौँ त? हामीले आज खाएको अनि आज खेलेको, यस्तो कुराहरूलाई चाहिँ सम्झन्छौँ। यसमा के हुन्छ त? हिजो के गरेको थियो? हिजो काग कराएको थियो। हिजो काग करायो। हिजो काग कराए। यसरी चाहिँ करायो र करायो भनेर हामीले लेख्न सक्छौँ। हिजो के गर्यो त? काग करायो। हिजो काग के गरे? कराए।
ए भनेर हामीले लेख्न सक्छौँ। र आज के गर्यो त? आज काग के गर्छ त? आज काग फेरि पनि कराउँछ। हामीले यस्तो कुराहरूलाई चाहिँ लेख्न सक्छौँ। र आज काग के गर्छ त? एउटा चाहिँ कराउँछ र धेरै कागहरू भयो भने के गर्छ त? धेरै कागहरू चाहिँ कराउँछन्। यसलाई चाहिँ हामीले लेख्न सक्छौँ। है त अब त्यस्तै गरी अब हामीले यसलाई नहेरौँ र अब हामी यहाँ जाउँ। हिजो काग के गर्यो? हिजो काग करायो। हिजो के गर्यो? करायो। हिजोको कुरा सकियो। र हिजो के गर्यो त? काग करायो। एउटा मात्र काग थियो त? करायो। र धेरै काग थिए त? कराए। हिजो काग कराए। हिजो काग करायो। अब आजमा के हुन्छ त? आज काग के गर्छ? आज काग कराउँछ। आज काग के गर्छ? कराउँछन्। एउटा मात्र काग छ त के भनिन्छ? आज काग कराउँछ र आज काग कराउँछन्। जब धेरै कागहरूलाई बोलिन्छ तब चाहिँ आज काग कराउँछन् भनेर लेख्न सकिन्छ। हस् त आजको पाठ पनि हामी यही नै सकिन्छ। र यदि हजुरहरूसँग कुनै पनि प्रश्न र कुनै पनि जिज्ञासाहरू छन् भने के गर्ने त? यदि हजुरहरूसँग कुनै पनि प्रश्न छ र कुनै पनि नबुझेको कुराहरू जुन हजुरले हामीलाई सोध्न मन लागेको छ भने के गर्नुहोस् त? तल कमेन्ट बक्समा गएर हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। या त तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा गएर हजुरहरूले फोन पनि गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले हामीले पढाएको राम्रोसँग बुझ्नुभएको छ भने के गर्ने त? हजुरहरूले आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न नबिर्सनुहोला। र आजको यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र भोलि पनि हजुरहरू हाम्रो नयाँ भिडियोमा उपस्थित हुनुहुने नै छ। र तबसम्मको लागि हजुरहरूलाई के गर्छु त म धेरै धेरै धन्यवाद भन्छु भन्दै यहाँबाट बिदा लिन्छु। हस्त नमस्ते।